मलाई लाग्छ मुलुकमा 80% भन्दा बेसी व्यक्तिहरू आज राज संस्थाको पक्षमा उभिएका छन्। किनकि मैले जहाँ जाँदा पनि राज संस्थाको पक्षमा आवाज देखेको छु। हिजोका कम्युनिस्टहरू, खास गरिकन हिजोका माओवादीहरू जसले युद्ध लडे बन्दुक बोकेर आफ्नो ज्यानको बाजी लगाएर, आज सबैभन्दा राज संस्थाको पक्षमा उभिएका उनीहरू नै छन्। त्यसैले यो एउटा नेपालका लागि नेपालीले राज संस्थाको जुन विचार ल्यायो, यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने राज संस्थाको विचार भनेको राजतन्त्रको विचार होइन, राजाले शासन गर्नुपर्छ भन्ने विचार होइन, राजाले राजनीति गर्नुपर्छ भन्ने विचार होइन, 2047 सालको संविधान ब्यौताउनुपर्छ भन्ने विचार होइन, पञ्चायत ब्यौताउँछु भन्ने विचार होइन। राज संस्थाको विचार भनेको के हो भने यो मुलुकको जियो पोलिटिक्समा एउटा स्वतन्त्र र निष्पक्ष निकाय, राजनीतिभन्दा माथि उठेको निकाय नभइकन यो मुलुकको स्वाधीनता सार्वभौम सत्ता नबच्ने भयो। त्यसैले त्यस्तो संस्था भनेको पृथ्वीनारायण शाहको वंश जसले यो मुलुक बनायो त्यही पृथ्वीनारायण शाहको वंशज हुनुपर्दछ भनेर हामीले जुन विचार राखेका थियौँ, आज त्यो विचार स्थापित भयो। राजावादी भनाउँदाहरू चाहिँ गणतन्त्रवादीहरूद्वारा नै सञ्चालित छन् र उनीहरूले कुरा राजाको गर्ने, चर्का कुरा गर्ने, तर त्यो चर्का कुराले राजा आउँदैन। का लागि नेपालीको समर्थनमा आम धार्मिक समुदाय उभिसके पछाडि अबको चुनाव चाहिँ या त तपाईँ धर्मको रक्षाको लागि भोट दिनुहोस् या धर्म विरोधीहरूलाई भोट दिनुहोस् भनेर नेपाली नागरिकले रोज्नु पर्दाखेरि मलाई लाग्छ 90% नेपाली नागरिकहरूले धर्मको पक्षमा उभिएको नेपालका लागि नेपाललाई भोट दिन्छन्। नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र भण्डारी, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद हजुर। सर, आराम हुनुहुन्छ? एकदमै ठिक छ। पार्टीको कार्यक्रमहरू कसरी अगाडि बढ्दैछ? पार्टी अभियानबाट पार्टी भएको छ होइन? हो, अभियानबाट हामी पार्टीमा आएको पनि लगभग 3 महिना भयो। हामी मुलुकव्यापी दौडामा छौँ। मेचीदेखि महाकालीसम्म सङ्गठन निर्माणको क्रममा छौँ। विभिन्न ठाउँमा सङ्गठन निर्माण भइराखेका छन्। धेरै ठुलो उत्साह हामीले पाएका छौँ। हामी जहाँ जाँदाखेरि पनि, चिया खान यसो गाडी रोक्दाखेरि पनि हामी माओवादीका, एमालेका, काङ्ग्रेसका, राप्रपाका हौँ, तर हामी तपाईँहरूलाई साथ दिन्छौँ। तपाईँहरूको एजेन्डा हामीलाई खुब मनपर्छ। तपाईँहरू नडराउनुहोस्, तपाईँहरू खुट्टा नकमाउनुहोस्, तपाईँहरूको पछि हामी छौँ, हामी तपाईँहरूलाई भोट दिन्छौँ भन्ने यस्ता उत्साहका कुराहरू सुन्न पाउँदाखेरि ज्यादै खुसी लाग्छ। एक किसिमको जनउभार आएको छ, जनलहर छ। नेपालका लागि नेपाली पार्टीले 3 वर्षसम्म गरेको अभियान र त्यसलाई हामीले राजनीतिक पार्टीमा गरेको रूपान्तरणले एउटा राम्रो काम हामीले गरेछौँ। राम्रो कामको थालनी गरेका छौँ। यसमा आम नागरिकहरूको ठुलो साथ र समर्थन मिल्छ भन्ने कुरामा हामीलाई जुन विश्वास जागेको छ त्यसलाई मैले एउटा ठुलो उपलब्धिको रूपमा लिएको छु। र हामी विभिन्न विषयमा पार्टीले सङ्गठन विस्तार मात्रै नभएर विभिन्न किसिमका कार्यक्रमहरू पनि गरिराखेको छ। उदाहरणका लागि हामी एमसिसीको विरुद्धमा सडकमा छौँ। केही समय अगाडि हामीले माइतीकर मण्डलमा एमसिसीको विषयमा 2-3वटा कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै अन्तर्राष्ट्रिय कानुनको एउटा जघन्य उल्लङ्घन भएको जयसिंह धामीको जुन तुइन प्रकरण छ त्यो विषयमा हामीले सडकमा कार्यक्रम गरेका छौँ। हिजो मात्रै राष्ट्रिय मानवाधिकार आयोगमा गएर हामीले ज्ञापन पत्र दिएका छौँ। हामी कोण सभाहरू गरिराखेका छौँ। हिजो मात्रै हाम्रो कोण सभा ललितपुरमा थियो, आज गोङ्गबुमा छ। यसरी हामीले हप्तामा 3-4वटा कोण सभाहरू काठमाडौँका विभिन्न ठाउँमा गर्ने कार्यक्रमहरू बनाएका छौँ। र सँगसँगै उपत्यकामा पनि हामी पार्टी विस्तार गर्दैछौँ। छिटै हाम्रो ललितपुरमा पार्टी सङ्गठन निर्माण हुँदैछ। उपत्यका समिति बनेको छ, बागमती प्रदेश समिति बनेको छ, 3 नम्बर प्रदेश समिति तयारी भएको छ। धेरै कामहरू भइराखेका छन्। त्यसैले हामी आशावादी छौँ। हजुर, एउटा भनाइ छ यो नेपाली युवाहरूले जस्तो यो राजनीति पोलिटिक्स इज डर्टी गेम भन्छन् होइन। पोलिटिक्स भन्ने बित्तिकै नाक खुम्च्याउने गर्छन् होइन। जुनसुकै आए पनि कानै चिरेको भन्ने कुराहरू पनि गर्छन्। तपाईँहरू चाहिँ अब अभियान त एकदम राम्रो थियो, सक्सेस थियो होइन। तपाईँहरू चाहिँ अभियान छोडेर अहिले
पार्टीतिर हो। लाग्नु भएको छ। यसमा तपाईँहरूलाई भनौँ न युवाहरूको साथ सहयोग होइन के छ अहिले? अभियानको जस्तै क्रेज छ कि होइन, अथवा त्योभन्दा पनि अझै क्रेज छ कि? त्योभन्दा बेसी क्रेज छ। हामी अभियानमा भन्दा अब कतिपय कुराहरू हामी बिस्तारै खोल्दै जान्छौँ। दुई तिनवटा कुराहरू अभियानमा भन्दा धेरै राम्रो भएको छ। एउटा चाहिँ मुलुकको विद्वत समाज हामीसँग जोडिएको छ, धेरै ठुलो विद्वत समाज जोडिएको छ, जुन अभियानको दौरानमा जोडिएको थिएन। भने युवाहरू पनि हाम्रो युवा सङ्गठनको निर्माण भइसकेका छ, त्यस्तै आध्यात्मिक युवा सङ्गठनको निर्माण भएको छ। युवाहरू पनि जोडिने क्रम एकदमै तीव्र रूपमा अगाडि बढेको छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो, जुन जोगी आए पनि कानै चिरेका, तपाईँहरू किन फरक हो र तपाईँहरू पनि त त्यस्तै त हो नि भन्ने जुन एउटा समाजमा न्यारेटिभ छ, त्यसमा मुख्य दुई तिनवटा कुरालाई हेर्नुपर्छ। हामी जुन जोगी आए पनि कानै चिरेका होइनौँ। किनभने सबभन्दा पहिला नेपालका लागि नेपाली अभियानले के गर्यो र नेपालका लागि नेपाली पार्टीले के गरेको छ भन्ने कुराले कामको दृष्टिकोणले हाम्रो मूल्याङ्कन गरिनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरो, नेपालका लागि नेपाली पार्टीले नेपाली अभियान हुँदाखेरि अभियानले नेपालको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचारका 6वटा महत्त्वपूर्ण स्रोत छन्। ती स्रोतको समाधान यसरी यसरी गर्नुपर्छ भनेर जुन एउटा क्लियर ब्लुप्रिन्ट हामीले अगाडि सार्यौँ र हामी आन्दोलनमा गयौँ र हामीले जुन एजेन्डाहरू उठायौँ, त्यो एउटा मुलुकभरि त्यसले एक किसिमको अभियानको रूप लिएर ती एजेन्डाहरू स्थापित भए र भ्रष्टाचारको विरुद्धमा सङ्गठित रूपमा सडकमा गएर अभियान सञ्चालन गर्ने पहिलो सङ्गठित संस्था नेपालका लागि नेपाली थियो। र हामीले जुन एजेन्डाहरू अगाडि सार्यौँ, ती एजेन्डाहरू मुलुकका विभिन्न ठाउँमा विभिन्न कुनामा स्वतःस्फूर्त रूपमा विभिन्न सङ्गठनहरूले विभिन्न संस्थाहरूले उठाए, त्यो हाम्रो ठुलो सफलता हो। सँगसँगै हामीले के भन्यौँ भने मुलुकका 5वटा मुख्य समस्या छन् भन्यौँ हामीले। एउटा भ्रष्टाचार, अर्को राष्ट्रियता, राजनैतिक शुद्धिकरण, सामाजिक न्याय र समाजमा भएका जति पनि यी विभेदका प्रश्नहरू छन् त्यो सामाजिक न्यायभित्र पर्छ, र हाम्रो धर्म र सभ्यताको रक्षा। यी 5वटा कुराहरूलाई हामीले जसरी उठायौँ, ती कुराहरूमा सुरुमा हामीले जब नेपाल चाहिँ वैदिक सनातन हिन्दू बुद्ध किराँत सापेक्ष धर्मसापेक्ष राज्य बन्नुपर्छ भन्दाखेरि मानिसहरूको धेरै ठुलो आकर्षण थिएन। तर अहिले मुलुकका सबै गुरुजनहरू, मठाधीश पीठाधीश साधु सन्तहरू हामीसँग जोडिनु भएको छ। यो ठुलो उपलब्धि हो। त्यसले हाम्रो यो धर्मसापेक्ष राष्ट्रको एजेन्डाले अहिले कहाँ पुर्यायो भने गुरुजनहरूले केही समय, केही 1 महिना 1.5 महिना अगाडि त्रिवेणीमा खोलामा उहाँहरू बसेर देशका ठुल्ठुला गुरुजनहरूले आउँदो चुनावमा हिन्दू धर्मको एजेन्डा नबोक्ने, वैदिक सनातन धर्म सापेक्ष राष्ट्रको एजेन्डा नबोक्नेलाई भोट नदिने भनेर पारित गर्नुभयो। त्यसैले अहिले तपाईँले विभिन्न पार्टीमा देख्नुहुन्छ, काङ्ग्रेस पनि सलबलाइरहेको छ, एमाले विभिन्न धर्मका कुराहरू लिएर सलबलाउन थालेका छन्। त्यो हाम्रो कारणले भएको एउटा प्रगति हो। उहाँहरूले चाहिँ भोटको नाटक गर्नुभएको हो, तर अब नेपालका लागि नेपालीको समर्थनमा आम धार्मिक समुदाय उभिसके पछाडि अबको चुनाव चाहिँ या त तपाईँ धर्मको रक्षाको लागि भोट दिनुहोस् या धर्म विरोधीहरूलाई भोट दिनुहोस् भनेर नेपाली नागरिकले रोज्नु पर्दाखेरि मलाई लाग्छ 90% नेपाली नागरिकहरूले धर्मको पक्षमा उभिएको नेपालका लागि नेपाललाई भोट दिन्छन्। त्यसैले अरू सम्पूर्ण दलहरू एकातिर, नेपालका लागि नेपाली एकातिर। अबको चुनाव त्यसरी जान्छ र नेपालका लागि नेपाली भर्खर जन्मिएको पार्टी भए पनि आउँदो चुनाव पछाडि यो नै मुलुकको मूलधार राजनीतिक शक्ति हो, विकल्प मात्रै होइन। त्यसको एउटा सङ्केत देखिएको छ। अहिले यहाँले भनेकामा अभियानमा भन्दा केही फरकहरू आयो। एउटा दोस्रो फरक के आयो भने
अभियानको दौरानमा हामी जाँदाखेरि अभियान चाहिँ एउटा लुज नेटवर्क हुँदो रहेछ। हजुर आज 50 जना मान्छे आउँछन्, एउटा एजेन्डामा थपिन्छन्, भोलि उनीहरू जान्छन्। भोलि 200 मान्छे आउँछन्, आज थपिन्छन्, अर्को दिन जान्छन्, किनकि त्यहाँ एउटा राजनीतिक विचार छैन। त्यसैले हामीले पार्टीमा आउँदाखेरि चाहिँ एउटा स्पष्ट राजनीतिक विचार लिएर आयौँ। त्यो विचार भनेको के हो भने विदेशीवाद, विदेशी सिद्धान्त र विदेशी विचारले यो मुलुकलाई निकास दिन सक्दैन। त्यो पुँजीवाद होस् कि, त्यो साम्यवाद होस् कि, समाजवाद होस् कि, त्यो माओवादी विचार होस् कि, लेनिनवाद होस् कि, मार्क्सवाद होस्, यी विदेशी विचारहरू हुन्। यी विदेशी विचारले अबको मुलुकको यो राजनीतिक तरलतालाई निकास दिन सक्दैन। त्यसैले मौलिक राजनीतिक विचार चाहिन्छ। त्यही कारणले हामीले नेपालवाद या पृथ्वीपथ जुन विचारले यो मुलुकलाई एकीकरण गर्यो, जुन विचारले यो मुलुकलाई बनायो, निर्माण गर्यो, त्यो विचार नै यो मुलुकको राजनीतिक सिद्धान्तको दर्शनको आधारशिला हो भनेर हामीले पृथ्वीपथलाई हाम्रो राजनीतिक चिन्तनको आधारशिला बनायौँ। यो मुलुकमा अरू कुनै पनि त्यस्तो दल छैन जसले एउटा मौलिक राजनीतिक चिन्तन बोकेको छ, त्यो हामी मात्रै हौँ। त्यसैले अबको इलेक्सन भनेको तपाईँ मौलिक राजनीतिक चिन्तन चाहनुहुन्छ कि विदेशीवाद चाहनुहुन्छ, विदेशी विचार चाहनुहुन्छ। त्यसैले हामीले यहाँनिर पनि एउटा किता काट गर्न हामी सफल भएका छौँ। त्यस्तै धेरै राजनीतिक दलहरू विदेशमा जन्मेका छन्, विदेशीद्वारा प्रभावित छन्। विदेशीहरूले कसरी प्रभावित गरेका छन् छर्लङ्ग छौँ, यसका उदाहरण दिन नै पर्दैन। तर हामी भ्रष्टाचार विरोधी अभियानबाट जन्मिएको दल हौँ। नेपाली नागरिकहरूको मायाबाट नेपालकै मौलिकतामा जन्मिएको दल हौँ। त्यसैले हामीमा विशुद्ध नेपाली मन, नेपालीपना, नेपाली भावना, नेपाली परिचय र नेपालवाद छ। त्यो कारणले हामी अरूभन्दा फरक छौँ। त्यति मात्रै नभएर नेपालका लागि नेपाली पार्टीले हिजो जब हामीले राज संस्थाको कुरा उठाएका थियौँ, केही साथीहरू हामीबाट छुट्टिएर पनि गए, हामीमाथि ठुला आरोपहरू पनि आए। तर आज तपाईँ जहाँ जानुहोस्, मलाई लाग्छ मुलुकमा 80% बेसी व्यक्तिहरू आज राज संस्थाको पक्षमा उभिएका छन्। किनकि मैले जहाँ जाँदा पनि राज संस्थाको पक्षमा आवाज देखेको छु। हिजोका कम्युनिस्टहरू, खास गरिकन हिजोका माओवादीहरू जसले युद्ध लडे बन्दुक बोकेर, आफ्नो ज्यानको बाजी लगाएर, आज सबैभन्दा राज संस्थाको पक्षमा उभिएका उनीहरू नै छन्। त्यसैले यो एउटा नेपालका लागि नेपालीले राज संस्थाको जुन विचार ल्यायो, यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने राज संस्थाको विचार भनेको राजतन्त्रको विचार होइन, राजाले शासन गर्नुपर्छ भन्ने विचार होइन, राजाले राजनीति गर्नुपर्छ भन्ने विचार होइन, 2047 सालको संविधान बिउताउनुपर्छ भन्ने विचार होइन, पञ्चायत बिउताउँछु भन्ने विचार होइन। राज संस्थाको विचार भनेको के हो भने यो मुलुकको जियो पोलिटिक्समा एउटा स्वतन्त्र र निष्पक्ष निकाय, राजनीतिभन्दा माथि उठेको निकाय नभइकन यो मुलुकको स्वाधीनता, सार्वभौम सत्ता नबच्ने भयो। त्यसैले त्यस्तो संस्था भनेको पृथ्वीनारायण शाहको वंश जसले यो मुलुक बनायो त्यही पृथ्वीनारायण शाहको वंशज हुनुपर्दछ भनेर हामीले जुन विचार राखेका थियौँ, आज त्यो विचार स्थापित भएको छ। हजुरले सेरेमोनियल किङको कुरा गर्नुभयो। हो जस्तो सेरेमोनियल किङ होइन ले चाहिँ, जस्तो सेरेमोनियल किङ भनेको त एउटा साइलेन्ट जस्तै हुन्छ होइन त? हो। राजा त साइलेन्ट बस्ने हो होइन? यसले चाहिँ कसरी परिवर्तन ल्याउन सक्छ? कसरी परिवर्तन ल्याउँछ भने राजा भनेको हेड अफ द स्टेट हुन्, राष्ट्र प्रमुख हुन्। हजुर। राष्ट्र प्रमुख हुनुको अर्थ के भने राष्ट्र प्रमुखका सर्टेन अधिकारहरू हुन्छन्। तर राष्ट्र प्रमुख चाहिँ, राजा चाहिँ कस्तो राष्ट्र प्रमुख हुन् भने राजनीतिभन्दा माथि उठेको। राजनीति चाहिँ विवादास्पद हुन्छ, राजनीति गर्ने मान्छे विवादमा पर्छ। राजनीति कहिले हार्छ, कहिले जित्छ, कहिले कुन दलले हार्छ, कहिले कुन दलले जित्छ, राजनीति विवादमा आउँछ। तर राज संस्था चाहिँ राजनीति गर्ने हो भने राज संस्था विवादमा आउँछ। हिजो राजतन्त्रले राजनीति गरेको कारणले विवादमा आयो। तर त्यो राज संस्था चाहिँ राजनीति नगर्ने, राजनीतिभन्दा माथि उठेको सम्मानित संस्था, सबैले त्यो राष्ट्र प्रमुख चाहिँ मेरो राष्ट्र प्रमुख हो भन्न सक्ने, त्यो एकताको प्रतीक, त्यो आस्थाको प्रतीक चाहिन्छ। त्यसैले हामीले बनाउन खोजेको चाहिँ जापानको जस्तो, युकेको जस्तो, नेदरल्यान्ड्सको जस्तो, कम्बोडियाको जस्तो, जसले मुलुकलाई एक सूत्रमा बाँध्छन्। सम्पूर्ण नागरिकहरूले मेरो राजा भनेर भन्छन् र उनले राष्ट्र प्रमुखको रूपमा सर्टेन संवैधानिक अधिकारहरू प्रयोग गर्छन्। त्यसले त्यस्तो किसिमको राज संस्था नहुने हो भनेदेखि यो मुलुकको राजनीतिक स्थिरता पनि सम्भव छैन, मुलुकको राष्ट्रिय एकता र अखण्डता पनि प्रश्नवाचक बनेको छ, राष्ट्रियता पनि गम्भीर सङ्कटमा गएको छ, भ्रष्टाचार पनि एकदमै बढेको छ। र यी सबै समस्याको समाधानका लागि
राजनीतिभन्दा माथि उठेको राज संस्थाको जब हामीले कुरा उठाएका थियौँ, हामीलाई धेरै मानिसले विवादमा तानेका थिए, आलोचना गरेका थिए। तर अहिले हामी जहाँ जाउँ तपाईँहरूले राज संस्थाको कुरा गर्छ, एकदम राम्रो कुरा हो। 21st सेन्चुरीको राजाको कुरा गर्नुभएको छ, त्यो एकदम राम्रो कुरा, हाम्रो प्रशंसा हामी सुन्न थालेका छौँ। त्यसले यो डाइनामिक्स चेन्ज भयो। यो डाइनामिक्स चेन्ज गर्नमा हामीले जुन मेहनत गऱ्यौँ, जुन विचारहरू हामीले प्रसारण गऱ्यौँ, प्रसारित गऱ्यौँ, विचारहरू राख्यौँ, त्यो विचार आज स्थापित भएको छ। तर स्थापित हुँदैखेरि राजा त आइसकेका छैनन् नि। तर अब मलाई के लाग्छ भने या त अब एउटा ठुलो आन्दोलनको माध्यमबाट या निर्वाचनको माध्यमबाट अब राज संस्था यो मुलुकमा स्थापित हुने प्रबल सम्भावना बनेको छ। निर्वाचनको माध्यमबाट भनेको तपाईँहरू चुनावमा जाने अनि तपाईँहरूलाई जनताले भोट दिएर तपाईँलाई उसमा ल्याउनु पर्यो। हो, हामी पार्लियामेन्टमा आउँछौँ, हामी संविधान संशोधन गर्छौँ र संविधान परिमार्जन गरेर हामी अहिलेको संविधानले त हिन्दू राष्ट्र र राजालाई त चिन्दैन। तर अहिलेको संविधानको धारा 274ले के भन्छ भने सार्वभौम सत्ता, भौगोलिक अखण्डता बाहेकका अन्य सम्पूर्ण कुराहरू खारेज गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ भन्छ। त्यसैले यही संविधानभित्र पनि यो संविधानका धेरै धाराहरू खारेज गरेर राज संस्था आउन सक्छ, हिन्दू धर्म आउन सक्छ, धर्मसापेक्ष राज्य आउँछ, संघीयताको खारेजी हुन सक्छ। त्यसले एउटा बाटो त्यो हुन्छ। अर्को बाटो व्यापक आन्दोलनका भरमा यो सिङ्गो सत्ता संरचना संविधानै फालेर नयाँ संविधान राजा ल्याएर नयाँ संविधान ल्याउने दोस्रो बाटो हुन्छ। हामी दुईटै बाटोमा छौँ र यी दुईटै बाटोमा हामीले थुप्रो एउटा नागरिकहरूको साथ र समर्थन जसरी पाइराखेका छौँ त्यसले हाम्रो उत्साह चाहिँ बढेको छ। हजुर, जस्तो केही समय अगाडि एउटा अभियानको तपाईँहरूको जस्तै पहिलाको जस्तै अभियानको घोषणा भयो होइन? उहाँहरूको पनि अब तपाईँको पार्टीको जस्तै जस्तो धर्मको कुरा र राजाको कुरालाई चाहिँ प्रमुख मानेर उहाँहरूले अभियान घोषणा गर्नुभयो। तर कस्तो थियो भनेदेखि उहाँहरूले के भन्नुभयो भने अब जति पनि छन् अब राजावादी भन्छन् अनि हिन्दू धर्मको कुरा गर्छन्, ल एकैचोटि एकै ठाउँमा बसौँ न त भन्यो, एकै ठाउँमा बस्न पनि सकिँदैन र हाम्रो चाहिँ कुरा मिल्दा पनि मिलेन। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ यसरी चाहिँ अभियानको चाहिँ घोषणा गरिहाल्न परेको हो भन्ने जस्तो कुरा गर्छन्। अनि कतिले के भन्छ राजा भन्नेहरू जति पनि छन् उहाँहरू त पुरै मिल्दैन, यो भन्ने मात्रै हो भन्ने जस्तो कुरा गर्छन्। के यो राजा भन्नेहरू बिचमा पनि जस्तो भनौँ न गणतन्त्रवादीहरूको घुसपेट भएको त छैन? के भन्नुहुन्छ तपाईँ? यहाँले गजब राम्रो प्रश्न राखिदिनु भयो। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने राज संस्थाको जुन एउटा विचार छ त्यो विचारलाई राजनैतिक रूपमा स्थापित नगरिकन राज संस्था फर्किँदैन। राजा सुरु हिँडेर दरबारमा गएर राजा आउँदैनन्। त्यो त अवश्य आउँदैन। राजाले आन्दोलन गरेर पनि राजा आउँदैनन्। राजा त सबको साझा भनिएको हो, किनकि राजाले आफै आन्दोलन गरे भने के हुन्छ भने राजा त विभाजित हुन्छ। त्यो राजा नचाहनेको लागि पनि त राजै हो नि, हो होइन? हिजो जसले राजा हटाए राजा त उनीहरूको पनि राजा हो नि। त्यसले राजा चाहिँ सबैको एउटा एकताको प्रतीक हुनका लागि राजा स्वयं आफैले राजनीति गर्नु हुँदैन। राजा सडकमा आउने, राजाले आन्दोलन गर्ने, ल मलाई साथ देऊ, मलाई दरबार लैजाऊ। तर कोहीले त राजा त सडकमै आउनुपर्छ पनि भनिरहेको छ। त्यो गलत विचार हो नि, त्यो गलत विचार। त्यसले राजालाई एउटा स्थायित्व दिँदैन। त्यो राजाकै हितको विरुद्धमा छ, मुलुकको हितको विरुद्धमा छ। त्यसले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामीले पनि अहिले यहाँले भनेको प्रश्नअनुसार कतिपय कुरा सुनिरहेको छौँ। कतिपय राजावादी भनाउँदाहरू चाहिँ गणतन्त्रवादीहरूद्वारा नै सञ्चालित छन् र उनीहरूले कुरा राजाको गर्ने, चर्का कुरा गर्ने, तर त्यो चर्का कुराले राजा आउँदैन। किनकि अबको राजा आउनको लागि एउटा राजनीतिक सङ्गठन चाहिन्छ, राजनीतिक विचार चाहिन्छ, नेतृत्व चाहिन्छ। त्यो स्थापित भएपछि त्यसले ल्याउने हो, त्यसले राजालाई लिएर आउने हो। राजाले
यहाँ दुईटा कुरा बुझ्न जरुरी छ। राजाले नेतृत्व गरेर बिना राजनीतिक विचार हुल्लडबाजी प्रवृत्तिले राजा आउने हुन् कि राजनीतिक विचार बोकेर त्यसलाई स्थापित गरेर नेतृत्व स्थापित गरेर सङ्गठित रूपमा त्यो सङ्गठित शक्तिले राजा ल्याउने, दुईटा फरक फरक बाटो हुन्। हामी हुल्लडबाजी प्रवृत्तिले राजा आउँछन् भन्ने कुरा विश्वास गर्दैनौँ। त्यसले राजा आउनुको लागि सबभन्दा पहिलो प्रिकन्डिसन राजनीतिक विचार स्थापित हुनुपर्छ। त्यो विचार भनेको राजतन्त्र होइन, राज संस्था। त्यो राज संस्था भनेको संविधानभित्र बस्ने, नागरिकको कित्तामा बस्ने, संसदभित्र बस्ने, राजनीति नगर्ने, मुलुकको एकताको प्रतीक हुने, आस्थाको केन्द्र हुने, हेड अफ द स्टेट भएर संवैधानिक अधिकारहरू प्रयोग गर्ने, त्यो विचारलाई हामीले स्थापित गर्न सक्नुपर्छ। तर यो हाम्रो विचारलाई विस्थापित गर्नका लागि चर्का चर्का कुरा गर्ने विभिन्न समूहहरू विभिन्न पटक आएका छन्। ती समूहहरूले राज संस्थाको कुरालाई स्थापित गर्न सक्दैन र राजा ल्याउन पनि सक्दैन। त्यसले यो विचारलाई पटक पटक हेर्नुहोस्, हामी नेपालका लागि नेपाली अभियानमा आयो, केही मान्छेले त्यस पछाडि अभियान खोलेर हाम्रै विचार बोकेर हामीलाई कमजोर बनाउने काम गरे, तर सकेनन्। किन उनीसँग विचार छैन, चर्का कुरा मात्रै छन्। अहिले हामीले पार्टी खोल्यौँ, केही मान्छेहरू फेरि एउटा अभियानको रूपमा अर्को पार्टीको रूपमा सुरु गरेका छन्। त्यहाँभित्र राम्रा मान्छे पनि छन्। तर पहिलो प्रश्न मेरो के हो भने हाम्रै विचार बोक्ने हो भने उहाँहरूले एकचोटि पनि हामीसँग किन छलफल गर्नु भएन, एकचोटि पनि हामीसँग किन वार्ता गर्नु भएन। जहाँसम्म डाक्टर रामप्रसाद उप्रेतीको कुरा छ, उहाँ स्वयं म नेपालका लागि नेपाली पार्टीमा जोडिन्छु भनेर जोडिएर नेपालका लागि नेपाली पार्टीको केन्द्रीय सदस्य हुनुभएको र उहाँ स्वयंले म मेडिकल विभागको, खास गरी डाक्टरहरूको मेडिकल सेक्टरको विभागीय प्रमुख भएर काम गर्छु भनेर आफैले भनेर त्यो जिम्मेवारी लिनुभएको। उहाँ जस्तो व्यक्तिले म छुट्टै पार्टी खोल्छु, म तपाईँहरूसँग एक हुन सकिनँ, यहाँ मेरा विचार मिलेनन्, तपाईँहरूले यो गलत काम गर्नुभयो भनेर हामीलाई भन्नुपर्छ कि पर्दैन? त्यो राजनीतिक नैतिकता राख्नुपर्छ कि पर्दैन? हो, फरक हुन पाइन्छ। राजनीतिक दल, राजनीतिक विचार त खुल्ला हो नि, तर फरक त देखिएछ नि। हजुर राज संस्थाको कुरा गर्नु भएको छ, कति चाहिँ राजा चाहनेहरू राजतन्त्रको कुरा। एक्ज्याक्टली। त्यसैले हाम्रो कुरा के हो भने पहिला तपाईँ एउटा विचारको रूपमा प्रष्ट हुनुहोस्। विचारमा प्रष्ट नभइकन र एक ठाउँमा नआइकन एउटा ठुलो शक्ति नबनिकन परिवर्तन गर्न सकिँदैन। तपाईँ मुलुकको लागि कुरा गरिरहनु भएको छ भने नेपालका लागि नेपालीमा तपाईँ बस्न नसक्नुपर्ने कारण के भयो? पद पुगेन कि? विचार नमिलेको यो विचार मिलेन भनेर भन्न सक्नु पर्थ्यो। कार्यक्रम नमिलेको यो कार्यक्रम नमिलेको भन्न सक्नु पर्थ्यो। त्यो त केही पनि कुरा भएनन् नि। हामीले जे एजेन्डा उठाएका छौँ त्यही कुरा गर्ने। यसले एउटा के देखाउँछ भने एउटा विभाजनको प्रवृत्ति, जुङ्गाको लडाइँदेखि। एक्ज्याक्टली। यस्तो किसिमको प्रवृत्तिले कसैलाई पनि हित गर्दैन, मुलुकको हित गर्दैन। एकछिन एउटा व्यक्ति त चर्चामा आउला, इमोसनल्ली उसले कुरा पनि राख्ला, तर इमोसनल कुराले पोलिटिक्स हुँदैन। त्यसले म ती साथीहरूलाई के भन्छु, खास गरिकन डाक्टर रामप्रसाद उप्रेतीलाई के भन्छु भने तपाईँहरूले गलत बाटो लिनुभयो, तपाईँहरूले गलत काम गर्नुभयो। त्यही एजेन्डा बोक्ने हो भने तपाईँ यहाँनिर किन एकचोटि पनि हामीसँग छलफल गर्नु भएन? हाम्रा गल्ती थिए भने ती गल्ती यी हुन् भने किन औल्याउनु भएन? त्यसले यो पोलिटिकल कल्चरै भएन। तपाईँले भनेको कुरा एकदम ठिक हो कि हामीले पोलिटिकल कल्चर विकास गर्न सकेनौँ भने राजालाई मान्ने, राज संस्थाको कुरा गर्ने थुप्रै सङ्घ संस्था सङ्गठन पार्टीहरू त होलान्, तर त्यसले निष्कर्षमा पुर्याउन सक्दैन। त्यसले यो एउटा सङ्कट चाहिँ हामी सबैका सामुन्यमा छौँ। अहिले यो सत्ता यति कमजोर भएको छ, उनीहरूको आफ्नै द्वन्द्व यति चरम अवस्थामा छ, पार्टीहरू फुटेका छन्, तर ठ्याक्कै त्यही प्रवृत्ति के छ? राष्ट्रवादी शक्ति मापिन्छ। त्यो चाहिँ घातक हो। अब यो समस्या हामीले पनि झेलिराखेका छौँ। यसको सम्बोधन हामी सबैले गर्नुपर्छ। यो सम्बोधन हुन सकेन भने नागरिकहरूमा निराशा आउँछ र त्यो निराशाको जिम्मेवारी हामी प्रत्येक हौँ। हजुर, अब केही समय अगाडि एउटा कार्यक्रममा यो नेपालको जारी संविधान चाहिँ अब काम नलाग्ने भइसक्यो होइन, अब कि देश रोज्नु पर्यो कि संविधान रोज्नु पर्यो भन्ने कुराहरू उठेका थिए होइन। कसैले त 47 सालको संविधान जो
बिउजाउने कुरा गर्दै थिए। कोही तपाईँको 2004 सालको संविधान, 7 सालको संविधान, 19 सालको संविधान यो कुरा उठाइरहेको छ कि अब यो नेपालको संविधान ले कामै नगरेको यो चाहिँ अब फेर्नै पर्ने स्थिति भनौँ न, त्यस्तै आएको हो त। अब देश रोज्ने कि संविधान रोज्ने, नेपालको संविधान यसले त काम गर्दैन। यो 12 बुँदेको उपज हो, यसले त काम गर्दैन। हजुर, यसमा त विवादै छैन। हजुर, तर हामी त अगाडि बढ्नु पर्यो नि। परिवर्तन भनेको त अग्रगामी हुन्छ नि। पश्चगामी कुरा गरेर त भएन। म 19 सालको संविधान ल्याउँछु, 47 सालको संविधान ल्याउँछु भन्ने चर्का कुरा गरेर परिवर्तन हुँदैन। यस्ता विचारले चाहिँ परिवर्तनलाई रोक्छ। यो परिवर्तन विरोधी हो। परिवर्तन जहिले पनि फरवर्ड लुकिङ हुन्छ, यो अगाडि जान्छ। समस्याहरूको सम्बोधन गरेर यो अगाडि बढ्छ, पछाडि परिवर्तन फर्किँदैन। त्यसले कतिपय मान्छेहरू चिप्ला कुरा गर्छन्, राम्रा कुरा गर्छन्, तर अन्त्य त कहाँ लगेर कहाँ लान्छन्? 19 सालको संविधान, 47 सालको संविधानमा लान्छन्। त्यसले त्यो परिवर्तनको बाधक छ। त्यसैले यस्ता थुप्रै नकारात्मक कुराहरू, अप्ठ्याराहरू हामीसँग छन्, नभएका होइनन्। तर मलाई के विश्वास छ भने नेपाली नागरिकहरूले, नेपाली समाजले बुझ्छ अब परिवर्तन पछाडि जाँदैन भन्ने कुरा पनि बुझ्छ, यो संविधानले काम गर्दैन भन्ने कुरा पनि बुझ्छ। कि त यो संविधानमा आमूल रूपमा परिवर्तन गरिनुपर्छ या यो संविधान फालेर नयाँ संविधान बनाउनुपर्छ। त्यसले मात्रै मुलुकको हित हुन्छ भन्ने कुरा अब नेपाली समाजले बुझेको छ। त्यसैले म आशावादी किन छु भने विभिन्न व्यक्तिहरूले एउटा रहरका लागि विभिन्न सानातिना सङ्घ संस्था सङ्गठन खोले पनि पिपुलले उनीहरूलाई पत्याउँछ जस्तो मलाई लाग्दैन। किनकि त्यो पोलिटिकल एजेन्डा लिएर कति गाह्रो छ त हामीलाई थाहा छ नि। हामी मुलुकभरि कसरी हिँडेका छौँ, कति अप्ठ्यारो छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो एकछिन उत्साहमा, उत्तेजनामा, लहरमा गरेका कामको परिणाम हुँदैन र त्यसले सार्थकता दिँदैन भन्ने कुरो हामीले प्रष्ट रूपमा बुझेका छौँ। र नेपालका लागि नेपाली नै अबको यो मुलुकको राजनीतिक मूलधार, विकल्प मात्रै मूलधार। किनकि हामीले जुन विचार राखेका छौँ ती विचार त हामीले आज राखेका होइनौँ। त्यो विचारप्रतिको निष्ठा त प्रष्ट भएको छ नि। तिनै विचार अरूले किन बोकिरहनु पर्यो? यहीँ आउँदा भइहाल्यो नि। यदि विचारको कुरा हो भने, पदको कुरा हो भने त जतिवटा खोले पनि हुन्छ। हजुर, यो एमसिसीको कुरालाई अगाडि बढाउँ। जस्तो के छ भनेदेखि यो तपाईँहरूले उठाउँदै आउनुभएको कुरा थियो होइन। अब तपाईँले माइती घरदेखि लिएर हरेक चाहिँ यो चाहिँ विरोधहरूमा चाहिँ एमसिसीको कुराहरू तपाईँको पार्टीले अभियान छँदादेखि नै उठाइरहेको कुरा हो। यसको विरोधमा यो एमसिसीको उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ होइन। के अब यो एमसिसी पास हुनेतिर गएको हो? जस्तो तपाईँको नुवाकोटतिर पनि जग्गा अतिक्रमण भएको छ भनिएको छ, तपाईँको यता चामुनारायणमा भवन बन्दैछ भनिएको छ। के अब यो एमसिसी पास हुने नै हो त? अब के हो? होइन, हामीले एमसिसीको विरोध सुरुदेखि गरिराखेका छौँ। हामीले एमसिसीको विरुद्धमा पहिलो कार्यक्रम रत्न पार्कमा गरेका थियौँ लगभग 2.5 वर्ष अगाडि। एमसिसीको विरुद्धमा पहिलो सडक कार्यक्रम गर्ने हामी नै थियौँ। र एमसिसी किन गलत छ भनेर लिखित रूपमा, दस्तावेजी रूपमा अघि सार्ने पनि हामी नै थियौँ। एमसिसी मुलुकको हितमा छैन भनेर हामीले थुप्रै पटक बोलिसकेका छौँ, त्यसैले म दोहोऱ्याउन चाहन्न। तर एमसिसीलाई पास गराउन अहिलेको सत्ता र सरकार जसरी लागेको छ, यो सत्ता र सरकारले एमसिसी पास गरायो भने मलाई लाग्छ नेपाली नागरिकहरूले कङ्ग्रेसलाई, माओवादीलाई र माधव कुमार नेपाल अहिलेको जुन गठबन्धन छ उहाँहरूलाई 1 भोट पनि दिँदैन। त्यसले उहाँहरू यही डरले मात्रै पास नगराउनु भयो हो। यदि यो डर हुँदैन थियो भने उहाँहरू पहिल्यै पास गराइसक्नुहुन्थ्यो। त्यसैले आउँदो निर्वाचनमा उहाँहरूले यसको परिणाम भोग्नुहुन्छ। म यसमा यति मात्रै भन्न चाहन्छु। हस्, समय दिनुभयो यसका लागि।